एक सय एकतिसौँ अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले ट्रेड युनियनले आपसी एकता र भर्याङको खुड्किलो बनाउन सका सिकाएकोले उल्लेख गर्दै त्यसलाई अनुसरण गर्दै अघि बढ्नुपर्ने बताएका हुन् प्रधानमन्त्री ओलीले नेपालको राजनीतिक आन्दोलनले ट्रेड युनियन आन्दोलनलाई वैचारिक नेतृत्व गरिरहेको पनि बताएका छन् प्रधानमन्त्री ओलीले सम्बोधनमा भनेका छन् नेपाली ट्रेड युनियन आन्दोलनले राजनीतिक आन्दोलनलाई धेरै कुरा सिकाएको छ अप्ठ्यारोमा नहडबडाउने अनिकालमा मिलेर बिउ जोगाउने सहकालमा भएका नाफाले न्यायोचित वितरणमा सामाजिक सम्वाद गर्ने अनि विविधता बीच एकता कायम गरी अघि बढ्ने ट्रेड युनियनले धेरै कुरा सिकाएको प्रधानमन्त्रीले सम्बोधनका क्रममा भनेका छन् आपसी एकता र युनियन बनाउने भनेका भर्यङ्क खुड्किलो थपे जस्तै हो तल्लो खुड्किलो बलियो भए मात्र माथि पुगिन्छ त्यसैले तल हेरौँ माथि मात्र होइन प्रधानमन्त्री ओलीले ट्रेड युनियनले भने जस्तै आफ्ना आकाङ्क्षाको आकाशतिर माथि माथि मात्र हेर्न नहुने बताएका छन् आजको अप्ठ्यारो घडीमा मिलेर अघि बढ्नुपर्छ युनियन जस्तै हामीले आफ्ना आकाङ्क्षाको आकाशतिर माथि माथि मात्र होइन जनता भएतिर तल पनि हेर्नुपर्छ युनियनले भने जस्तै प्रधानमन्त्रीले सम्बोधनमा भनेका छन् त्यस्तै प्रधानमन्त्री ओलीले कमी कमजोरी भए अराजक नभई पर्ने बताएका छन् कमी कमजोरी भए पर्छ तर अराजक होइन अनुशासित हुनुपर्छ समयको ख्याल गर्नुपर्छ आफैलाई घात गर्ने होइन इमान्दार बन्नुपर्छ युनियन भने जस्तै प्रधानमन्त्रीले भने मन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा बुधबार एकाएक नेता भामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव प्रस्तुत गरेपछि सत्तारूढ दलभित्रको राजनीतिक तरङ्गित हुन पुगेको छ यो प्रस्तावमा दुई पक्ष छन् एक प्रधानमन्त्री ओलीलाई देखाएर अहिलेको उपलब्धि भएको हो भन्ने दावी आफ्नै प्रस्तावले खण्डित गरेको छ दुई ओलीसँग शक्ति सङ्घर्ष बढ्दै गए पद छान्न तयार हुन्छन् सतारुढ दलका शक्तिशाली अध्यक्ष ओलीले एकाएक आफू पदासीन रहेका प्रधानमन्त्री पद गौतमलाई दिने प्रस्तावलाई लिएर नेकपाभित्र विविध कोणबाट विमर्श भइरहेको छ के यथार्थमै गौतमलाई यो पद दिन खोजिएको हो प्रधानमन्त्री ओलीका काम कारबाही निकटबाट निहालिरहेका नेताहरू भन्छन् यो प्रस्ताव विरोधी कितामा फुट ल्याउन गरिएको हो गौतमसँगै वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत तेस्रो अध्यक्ष बनाउने ओलीको प्रस्ताव थियो यो प्रस्तावको उद्देश्य नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अहिलेको ओली विरोधी मोर्चाबाट अलग्याउनु हो नेकपाका एक सचिवलाई सदस्यले भने कमरेड गौतमलाई प्रधानमन्त्री र नेपाललाई त्यस्तो अध्यक्ष भन्नासाथ पासा पल्टिन्छ भन्ने हो स्थिति उहाँ ओलीले सोचे जस्तो छैन ओलीको यो प्रस्ताव मानेर अहिले भएको मोर्चाबन्दी टुट्न टुट्ने सङ्केत कसैले पनि गरेनन् वरिष्ठ नेता नेपालै प्रष्टसँग आफू निकट नेताहरूलाई भनेका छन् म पदका निम्ति हिरिक्क हुने मानिस होइन त्यस्तो अध्यक्ष हुन् हुन्न अहिले म जान्छु स्वाभाविक रूपमा प्रधानमन्त्री पद आकर्षक छ अहिलेसम्म प्रधानमन्त्री बन्न नपाएका गौतमका निम्ति यो प्रस्ताव महत्त्व राख्दछ पनि उनले प्रधानमन्त्रीको प्रस्ताव आउनसाथ प्रष्ट भनेका छन् पहिले तपाईँ पदबाट राजीनामा दिनुहोस् त्यसपछि प्रधानमन्त्री कसलाई बनाउने भन्ने निर्णय पार्टीले गर्छ यसबाट प्रष्ट हुन्छ कुनै पदको सौदाबाजीले नेकपाभित्रको अहिलेको विवाद टुङ्गो लाग्दैन बरु गौतमलाई प्रधानमन्त्रीका निम्ति प्रस्ताव गरिसकेपछि त्यस्तै होली स्वयंलाई भने अप्ठ्यारोमा पार्नेछ अहिलेसम्म पुरा समय प्रधानमन्त्री रहन बताउँदै आएका ओलीले गौतमलाई त्यो पद दिने भन्नु आफैमा आश्चर्यको विषय भएको छ पार्टी कमिटीभित्र यस्तो प्रस्ताव आइसकेपछि त्यसले ठट्टाको रूप मात्र लिँदैन यो स्थितिमा स्थायी कमिटीका बहुमत सदस्यले गौतमलाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने गरे भने ओली अप्ठ्यारोमा पर्नेछन् कमरेड गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावको समर्थन गर्न मलाई के आपत्ति नेपालले आफू निकटका नेता तथा कार्यकर्ताहरूलाई बताएका छन् त्यही स्थिति अर्का अध्यक्ष दाहालको पनि छ गौतमलाई राष्ट्रिय सभामा लैजाने मात्र होइन प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्ने पक्षमा प्रचण्ड यस अघि नै देखिएका हुन् गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावलाई सचिवालयले गम्भीरतापूर्वक निर्णय पारित गरेको खण्डमा ओलीले नै अप्ठ्यारो पर्ने स्थिति छ नौ सदस्यीय सचिवालयमा छजना सांसद सदस्यहरू एक कितामा छन् अध्यक्ष प्रचण्ड वरिष्ठ नेता दुवै झलनाथ खनाल माधव कुमार नेपाल वामदेव गौतम नारायण गाजी श्रेष्ठ एकातिर छन् भैँसी पार्टी भेलामा सरेक भएका आधारमा विष्णु पौडेलको मत पनि उतै हुन सक्छ त्यसै गरी प्रचण्डसँगै हिजो माओवादीको राजनीतिमा रहेका रामबहादुर थापा यसै पनि ओलीसँग रहँदैनन् प्रधानमन्त्री ओलीसँग उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको उपस्थिति भने स्थायी कमिटीमा प्रष्ट छ त्यति मात्र होइन पार्टी स्थायी कमिटीमा समेत ओली विरोधी खेमाका प्रष्ट उपलब्धि उपलब्धि उपस्थित देखिन्छ यो स्थितिमा पार्टी कमिटीमा गरेका निर्णयहरू मानेर जानु बाहेक विकल्प देखिँदैन पार्टी संसदीय दलमा बहुमत सिद्ध गर्ने प्रधानमन्त्री ओलीको प्रयास देखिन्छ संसदीय दलमा बहुमत पुगे पनि पार्टीले गरेको निर्णय चिरोधारे गर्नुको विकल्प रहने छैन पार्टीले संसदीय दल चलाउँछ संसदीय दलले पार्टी होइन ओली विरोधी खेमाका नेताहरूले भन्दै आएका छन् संसदीय दलको चालिस प्रतिशत बहुमतले अब अध्यादेश समेत खारेज भइसकेको स्थितिमा पार्टी विभाजन गर्न सक्ने अवस्था समेत रहेको छैन अहिलेसम्म प्रधानमन्त्री ओलीले पार्टीलाई व्यवस्था गर्दै आफ्ना निर्णयहरू कार्यान्वयन गर्दै आएका थिए आफूले चाहेअनुसार उनी पार्टी नेताको बढुवा वा घटुवा गर्ने हैसियतसम्म राख्दा थिए ओलीले केही महिना अघि पार्टीमा आफू र अध्यक्ष प्रचण्ड पछि दोस्रो वरियतामा रहेका नेपाललाई एक तह घटुवा गरी अर्का नेता खनालाई त्यहाँ पुर्याएका थिए आजबाट तपाईँ तेस्रो स्थानमा नेपाललाई घटुवा गरेको बैठकको क्षण सम्झिँदै एक वरिष्ठ नेता भन्छन् वास्तवमा उहाँ आफूसँग हिजोको सङ्घर्ष गरेका वरिष्ठ नेताहरूले नेताहरूको समेत मान मर्दन गर्दै भएको छ आफूलाई अलग अलग पारेर ओलीले पार्टीभित्र मानमर्दन गरेको कारण पनि सबै नेताहरू चिडिएका छन् अरू बेला यो अपमानलाई उनीहरूले प्रकट गर्न सकेका थिएनन् त्यसमा पनि पहिलो पटक ओली मृगौला प्रत्यारोपण गराएका र लगत्तै कोरोना भाइरसका कारण मुलुक लकडाउनमा परेका कारण उनीहरू चुप थिए उनीहरूभित्रको त्यो सुसुप्त अवस्थालाई ओलीको अध्यादेश प्रकरणले जगाइदिएको छ हिजोसँगै आन्दोलनमा हिँडेका र एउटै उमेर समूहका नेताहरू अपमान गर्दा पनि उनीहरूले सहँदै आएका हुन् अध्यादेश प्रकरणले दलमा अहिलेको हैसियत धराशयी हुने स्थिति देखिएको देखिएपछि साग जोगाउन पनि उनीहरू एक भएका हुन् अझ प्रचण्डलाई लडाएको शिविरको भ्रष्टाचार र सङ्क्रमणकालीन न्यायकै मुद्दा अल्झाउने र नेपाललाई बालवाटार जग्गा प्रकरणमा डामेर छान्ने भन्ने ओली समूहको रणनीतिले उनीहरूलाई उसिर्ने उस अवस्थामा पुर्याएको छ यस्तो बेलामा गौतमलाई प्रधानमन्त्री बनाउन आएको प्रस्ताव ओलीलाई नै एक पदबाट विमुख गर्न समेत उपयोगी हुने उनी विरोधी समूहको भनाई छम्याइ छ त्यसैले गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव मान्न प्रचण्ड खनाल नेपाल लगायतका नेताहरूलाई कुनै गाह्रो छैन जसरी ओलीलाई उनीहरूले प्रधानमन्त्री मानेका छन् त्यसरी गौतमलाई पनि मान्छन् पार्टीभित्र बहुमत सांसद पुर्याउने ओलीको प्रयासलाई समेत ओलीले गम्भीरताका साथ लिएका छन् सचिवालय बैठकमा ओलीले दिएको जवाब उल्लेख गर्दै एक नेताले भने सङ्ख्या सङ्ख्याको धम्की नदिनुहोस् पार्टीभित्रको संख्या कम भइसकेपछि तपाईँसँग सांसदको कति संख्या पुग्यो भन्ने कुराको कुनै अर्थ राख्दैन उनले भनेका छन् नेता बामदेव गौतमलाई प्रधानमन्त्री र माधव नेपाललाई अध्यक्ष बनाउने नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको प्रस्ताव अल्मलाउनको दाउन भएको विश्लेषक उनी इतर समूहले गरेका छन् पार्टीको स्थायी कमिटी बैठक छल्न र आफ्ना कमजोरीहरूलाई जोगिने कसरतका रूपमा नयाँ कार्ड फ्याँकेको विश्लेषण गर्दै उक्त समूहले बामदेवलाई प्रधानमन्त्री बनाउने हो भने कति समयभित्र स्पष्ट पार्न ओलीलाई आग्रह गर्ने भएको छ प्रधानमन्त्रीको अप्रत्याशित प्रस्ताव पार्टीभित्र आफू विरुद्ध बनेको गठबन्धनलाई फुटाउन आएको बुझाइ उनीहरूको छ शनिबार बस्ने सचिवालय बैठकमा यस विषयले मूर्त रूप लिने सचिवालय सदस्यको धारणा छ यही विषयलाई लिएर अध्यक्ष प्रचण्ड र नेपाल समूहले बिहिबार अनौपचारिक छलफल गरेका छन् छलफलपछि उनीहरूले गौतमलाई प्रधानमन्त्री बनाउने नै भए पहिले प्रधानमन्त्री ओलीले कति समयसम्म यो प्रस्तावलाई कार्यान्वयन गर्ने भन्ने खाका दिन आवश्यक रहेको जनाएका छन् प्रधानमन्त्री ओलीले धेरै समयदेखि उधारो प्रतिबद्धता जनाउने गरेको तर कार्यान्वयन भने कहिल्यै नगरेको करीब करीब असम्भव जस्तै प्रस्ताव ल्याएर अल्मलाउने प्रयास गरिने मात्रै गरेको उनीहरूको ठहर छ उनीहरू भोलि समस्या सुल्झाउने भन्दा बल्झाउनेतिर लागेको निष्कर्ष निकाले छन् ओली नेपाल निकट स्थायी कमिटी सदस्य भीम रावलका अनुसार ओलीले अल्मलाउने रणनीति मात्रै हो गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउन नसक्ने प्रधानमन्त्री बनाउने भन्ने कुरा अलमनाउने काम मात्र हो नेता राहुले भने दुईवटा अध्यक्ष हुँदाहुँदै तेस्रो अध्यक्ष बनाउनु भनेको माधव नेपालको अपमान हो र त्यो अपमान नेता तथा कार्यकर्ताहरूको पनि अपमान हो सबै विषयमा स्थायी कमिटी बैठकले निरूपण गर्ने उनले बताएका छन् प्रधानमन्त्री निकट स्रोतका अनुसार उनी तत्कालै राजीनामा दिने अवस्थामा छैनन् उनले सचिवलाई बैठकमा राखेको प्रस्ताव कार्यान्वयन गर्ने हो भने छ महिनाभन्दा बढी समय लाग्नेछ राष्ट्रिय सभाको सदस्य बनाएर गौतमलाई प्रधानमन्त्री बनाउने संवैधानिक व्यवस्था नरहेको र निर्वाचित सांसद बनाएर प्रतिनिधि सभा सदस्य बनाउने प्रक्रिया तत्कालै थाल्दा पनि छ महिनाभन्दा बढी लाग्ने भएकाले तत्कालै प्रधानमन्त्रीले राजीनामा दिने अवस्था नरहेको उनी निकटका एक नेताले बताएका छन् प्रचण्ड नेपाल समूहले भने यो प्रस्तावले प्रधानमन्त्री आफूलाई अप्ठ्यारोमा पारेको बताएका छन् भोलिका दिनमा कार्यान्वयन गर्ने अवस्था आए कुन विधिमा टेकेर कार्यान्वयन गर्ने हो त्यसबारे प्रधानमन्त्रीले सोच्दै नसोची अल्मलाउन खोजेको देखिन्छ एक नेताले भने गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा उन उनी निकट नेताहरूले विश्वास गरेका छन् छैनन् गौतम निकट नेता बलराम बास बाल बासकोटाले प्रधानमन्त्री बन्ने संवैधानिक प्रावधान नभएको अवस्थामा आएको प्रस्तावलाई कसरी विश्वास गर्न सकिन्छ भन्ने प्रश्न गरे रोड म्याप बिने आएका प्रस्तावलाई कसरी पत्याउने प्रधानमन्त्री बनाउने प्रक्रिया के हो त्यसबारे कुरै कुनै कुरै आएको छैन यो वैज्ञानिक प्रस्ताव पनि होइन उनले भनेका छन्